नेपालमा कुनै पनि पर्यटक घुम्न आउँदा आइसकेपछि 7 दिन क्वारेन्टाइनमा बस्नुपर्छ। त्यसपछि पीसीआर परीक्षण गरी नेगेटिभ रिपोर्ट आए मात्रै पदयात्रा र पर्वतारोहणका लागि पर्यटक जान पाउँछन्। त्यसैले पनि पर्यटकलाई सहजै नेपाल घुम्ने वातावरण अझै बनिसकेको देखिँदैन। पर्यटन व्यवसाय सुदर्शन नेपालका अनुसार पछिल्लो समय नेपालमा पदयात्रा गर्न, पर्वतारोहण गर्न र ऱ्याफ्टिङ गर्नका लागि सोधपुछ गर्ने पर्यटकहरूको संख्या बढेका छन्। तर पछिल्लो समय काठमाडौँ उपत्यकामा बढ्दै गएको संक्रमणको स्थितिका कारण टिकट बुकिङ गर्न आग्रह गर्न नसकेको नेपाल बताउँछन्। नेपालमा नेपालबाट चाहिँ सेफ्टी प्रोटोकल नेपालले चाहिँ एउटा खालको प्रावधान बनाइदिएदेखि हामी नेपालमा चाहिँ आउँछौँ। अनलाइन भिजाको चाहिँ प्रावधान बनाइदिए अथवा अन एराइभल भिजा पाइयो भने चाहिँ नेपाल आउन हामी इन्ट्रेस्टेड छौँ भनेर इन्क्वायरी गरिरहेछ। र पछिल्लो समय चाहिँ काठमाडौँको अलिकति केस बढिरहेको रिजनले गर्दाखेरि हामीहरू नै व्यवसायीहरू नै एक महिना जति वेट गरेन भनेर चाहिँ भन्न पर्ने व्यवस्था अहिले हामीले त्यो भनिरहेको छौँ। आइएमई ट्राभल्सका प्रमुख कार्यकारी अधिकृत विनोद सापकोटा पनि नेपालमा घुम्नका लागि तय भएको मापदण्डको विषयमा पर्यटकहरूले सोधपुछ गरे पनि भ्रमण भने नगर्ने गुनासो गर्छन्। संसारभर नेपाल पदयात्रा र पर्वतारोहणका लागि प्रख्यात भएकाले पदयात्रा र पर्वतारोहणका लागि आउन चाहने पर्यटकहरूले नै सोधपुछ गरिरहेको तर अहिलेसम्म कुनै पनि पर्यटकले नेपाल घुम्नका लागि टिकट बुकिङ गरिन सकेको उनको भनाइ छ। के कस्तो भइरहेछ, हेल्थ प्रोटोकल कसरी फलो भएको छ, इन्सुरेन्स कसरी कभर हुन्छ, अथवा हामी त्यहाँ आयो भने हाम्रै देशबाट इन्सुरेन्स गरेर आउनुपर्छ कि या त्यहाँ आएर पनि इन्सुरेन्स गर्न सकिन्छ कोरोना सम्बन्धी भन्ने खालका कुराहरूको सोधनी भएको छ। यद्यपि हामीलाई यहीले नै आउँछु या नोभेम्बरमा आउँछु या डिसेम्बरमा आउँछु भनेर बुकिङ नै सुरु भइसकेको अवस्था चाहिँ छैन। पर्यटकहरूले नेपाल आउन सोधखोज गरिरहे पनि सरकारी मापदण्डका कारण चित्तबुझ्दो जवाफ दिन नसकेको व्यवसायीहरूको भनाइ छ। कोभिडले थला परेको पर्यटन क्षेत्रमा लकडाउन खुलेसँगै नयाँ उत्साह आउने अपेक्षा रहे पनि पर्यटक नआउँदा भने व्यवसायीहरू निराश भएका छन्।